हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, आजको भिडियो लेक्चरमा हामी एकदम महत्त्वपूर्ण टपिकको बारेमा सिक्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो डेली लाइफमा एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। नेपालीमा त धेरै नै प्रयोग हुन्छ। अब यसलाई हामीले इङ्ग्लिसमा पनि हामीले सिक्नु आवश्यक छ, किनकि हामी इङ्ग्लिस सिक्नको लागि, फ्लुएन्टली बोल्नको लागि त यस्तो कुराहरू एकदम धेरै सिक्नुपर्छ। सो हाम्रो आजको टपिक रहेको छ नो लङ्गर। नो लङ्गर। Guys, in this video lecture, I am going to make you understand the clear concept of no longer as to how it can be used in our daily conversations while talking to your friends, relatives and strangers as well. हाम्रो साथीभाइहरूसँग, अब कोही नचिनेको अरू अपरिचित मान्छेहरूसँग, हाम्रो फ्रेन्ड्सहरूसँग होइन, अब कुइरेहरूसँग हामी डेली लाइफमा इङ्ग्लिसहरू बोलिरहेका हुन्छौँ। सो त्यस्तो बेलामा एकदम नअड्किकन बोल्नको लागि यो नो लङ्गर पनि एकदमै धेरै महत्त्वपूर्ण स्ट्रक्चर हो। यो हामी डेली लाइफमा धेरै नै प्रयोग गर्छौँ नेपालीमा। अब यसलाई इङ्ग्लिसमा पनि कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले सिक्न जरुरी छ। सो वी हेभ टु लर्न है, एकदम हामीले सिक्न जरुरी छ। त्यस कारणले यसको बारेमा आजको भिडियो लेक्चरमा हामी डिटेलमा डिस्कस गर्नेछौँ। अब यो नो लङ्गरलाई हामीले नट एनी लङ्गर अथवा नट एनी मोर पनि भन्छौँ। जहाँ हामी नो लङ्गरको प्रयोग गर्छौँ त्यहाँ हामी नट एनी लङ्गर अथवा नट एनी मोरलाई पनि प्रयोग गर्न सक्छौँ। पछि इक्जाम्पलको मद्दतबाट सजिलै बुझिन्छ। अब यसको नेपालीमा ठ्याक्कै एक्ज्याक्टली ट्रान्सलेसन, एक्ज्याक्टली ठ्याक्कै नेपालीमा मिनिङ भन्नेतिर नजाउँ हामी। अब हामी यसलाई कस्तो सिचुएसनमा प्रयोग गर्छौँ पहिला त्यो हेरौँ है त। जस्तै कुनै पनि काम विगतमा हुन्थ्यो तर अहिले हुँदैन क्या। पहिला कुनै पनि काम हुन्थ्यो तर अहिले हुँदैन भन्नको लागि। अर्को, कुनै मान्छे पहिला केही थियो तर अहिले त्यो छैन क्या, होइन। त्यो जस्तै कुनै मान्छे पहिला टिचर थियो तर अहिले त्यो मान्छे टिचर छैन भने हो, त्यस्तो बेलामा हामी यसलाई प्रयोग गर्छौँ। अनि कसैले पहिला केही गर्न सक्थ्यो तर अहिले सक्दैन भन्यो भने, जस्तै कसैले पहिला पौडी खेल्न सक्थ्यो तर अहिले त्यो पौडी खेल्न नसक्ने भएको छ अथवा पौडी खेल्न सक्दैन त्यसले भन्नु पऱ्यो भने। सो यस्तो खालको सेन्स ल्याउन हामी के गर्छौँ, यो नो लङ्गर अथवा नट एनी लङ्गर, नट एनी मोर, जे भने पनि एउटै हो। सो यिनीहरूलाई हामी के गर्छौँ, प्रयोग गर्न सक्छौँ। अब यसको पहिला हामी स्ट्रक्चर हेरौँ, त्यसपछि अनि हामी इक्जाम्पलबाट सजिलै बुझ्नेछौँ। अब यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब, एचबी भनेको हेल्पिङ भर्ब प्लस नो लङ्गर प्लस अब्जेक्ट अथवा भर्ब। अब यो पछाडि अब्जेक्ट आउने, अब्जेक्टको कुरा पनि हुनसक्छ अथवा कुनै काम भएको कुरा पनि हुनसक्छ। सो त्यस कारणले पछाडि चाहिँ अब्जेक्ट छ भने अब्जेक्ट, यदि कुनै काम भएको छ भने त्यो के हुन्छ, भर्ब हुन्छ। अनि त्यसपछि अब यही कुरालाई, यही नो लङ्गरलाई अहिले हामीले नो लङ्गर लगाएर गऱ्यौँ, तर यदि एनी लङ्गर, नट एनी लङ्गर अथवा नट एनी मोर लगाएर गर्ने भने के हुन्छ यसको स्ट्रक्चर, सब्जेक्ट प्लस हेल्पिङ भर्ब प्लस नट प्लस अब्जेक्ट अथवा भर्ब प्लस एनी लङ्गर अथवा एनी मोर। अब हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ भन्दा नो लङ्गर भनेको नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ, होइन। अनि नो लङ्गर भन्दाखेरि के हुन्छ, अलरेडी त्यो नोले नेगेटिभ जनायो क्या। त्यस कारणले नो लङ्गर प्रयोग गर्दा कतै नटको आवश्यकता परेन। तर एनी लङ्गर, एनी मोर प्रयोग गर्दा के हुन्छ, नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि नटको आवश्यकता पर्छ। त्यस कारणले नट भनेको हाम्रो जहिले पनि के हुन्छ, हेल्पिङ भर्बको पछाडि लाग्छ। त्यस कारणले सब्जेक्टपछि हेल्पिङ भर्ब, अब टेन्स अनुसार, त्यसपछि नट लाग्छ अनि अब्जेक्ट अथवा भर्ब। अब टेन्स अनुसार के हुन्छ, यो भर्बको पनि के हुन्छ, रूपहरू फरक फरक हुन्छ। अब हामी कुन टेन्समा सेन्टेन्स बनाउँछौँ त्यो टेन्स अनुसार यो भर्बको रूप के हुन्छ, फरक हुन्छ। सो इट्स फर्म चेन्जेस अकर्डिङ टु द टेन्स है त। अनि अब यसमा मेन इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के छ भन्दा, यदि हामीले नो लङ्गर लगाएर सेन्टेन्स बनाउँदैछौँ भने के हुन्छ, नो लङ्गर चाहिँ सेन्टेन्सको बिचमा, इन द मिडल अफ द सेन्टेन्स प्रयोग हुन्छ। नो लङ्गर इज युज्ड इन द मिडल अफ द सेन्टेन्स, वेयरएज एनी लङ्गर अर एनी मोर इज युज्ड एट द एन्ड अफ द सेन्टेन्स। सेन्टेन्सको अन्तिममा युज गर्छौँ हामीले एनी लङ्गर अथवा एनी मोरलाई चाहिँ। यदि हामीले सेन्टेन्स नो लङ्गरबाट बनाइरहेछौँ भने सेन्टेन्सको बिचमा, तर एनी लङ्गर अथवा एनी मोरबाट बनाइरहेछौँ भने सेन्टेन्सको अन्तिममा है त। सो अब यसलाई हामीले इक्जाम्पलबाट सजिलै बुझ्छौँ। यो कुनै गाह्रो टपिक होइन, त्यस्तो स्ट्रक्चर कन्ठ गर्ने, स्ट्रक्चरलाई रट्ने, घोक्ने गर्नु पर्दैन, हामीले सजिलै बुझ्न सक्छौँ। जो साथीहरूले चाहिँ टेन्स राम्रोसँग बुझ्नु भएको छ उहाँहरूलाई यो एकदमै सजिलो टपिक हो। त्यस कारण टेन्स त बेसिक भयो नि त। सो टेन्स राम्रोसँग बुझिसकेपछि यो एकदम सजिलै बुझ्न सकिन्छ र म ग्यारेन्टी दिन्छु कि तपाईँले एकदम क्लियरली यो कुरा बुझ्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर अन्तिमसम्म भिडियोलाई राम्रोसँग हेर्नु होला है त। अब हाम्रो पहिलो इक्जाम्पल छ, ऊ अब इमान्दार रहेन अथवा ऊ अब इमान्दार छैन भन्नु खोजेको। अब यसको मिनिङ के हुन्छ होला, यसो बुझौँ त हामी। ऊ अब इमान्दार रहेन भन्दा ऊ अहिलेसम्म इमान्दार थियो, हिजोसम्म होइन, पहिला इमान्दार थियो, तर ऊ अब इमान्दार रहेन, उसमा त इमान्दारिताको गुण अब छैन अथवा ऊ इमान्दार छैन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, हि इज नो लङ्गर अनेस्ट, हि इज नो लङ्गर अनेस्ट। पहिला हाम्रो सब्जेक्ट हि, त्यसपछि हेल्पिङ भर्ब के हुन्छ,
इज हुन्छ यसमा नर्मल्ली। अनि नो लङ्गर त्यसपछि अब्जेक्ट के छ अनेस्ट, ऊ के छैन ऊ इमान्दार छैन, सो ऊ अनेस्ट छैन भन्न खोजेको, ऊ अब अनेस्ट रहेन भन्न खोजेको। अब ऊ अब इमान्दार रहेन छैन भन्दाखेरि त फेरि हामीले कहिलेकाहीँ नर्मली ट्रान्सलेट गर्ने क्रममा, सो ट्रान्सलेसनलाई मात्रै सधैँभरि ध्यान दिनु हुँदैन, कहिलेकाहीँ ट्रान्सलेट गर्दा हि इज नट अनेस्ट नाउ भन्यो भने के यो मिल्छ त मिल्दैन नि, हि इज नट अनेस्ट नाउ यो भन्ने तरिका होइन है। त्यस कारणले हामीले कसरी भन्नुपर्छ हि इज नो लङ्गर अनेस्ट। अब यो चाहिँ नो लङ्गर लगाउँदाखेरि अब यदि हामीले एनी लङ्गर लगायो भने के हुन्छ हेल्पिङ भर्बभन्दा पछाडि नट थपिन्छ है, अनि एनी लङ्गर चाहिँ लास्टमा आउँछ। सो अब हेरौँ है त, हि इज नट अनेस्ट एनी लङ्गर अथवा हि इज नट अनेस्ट एनी मोर। एनी लङ्गर र एनी मोर मध्ये जुन लगाउँदा पनि केही फरक पर्दैन। अब पहिला हाम्रो सब्जेक्ट हि, त्यसपछि इज नै भयो हेल्पिङ भर्ब, अनि यो त एनी मोर एनी लङ्गर लगाउँदा त नट चाहिन्छ किनकि नेगेटिभ सेन्टेन्स हो होइन, माथि नो मोरमा चाहिँ नट चाहिएन किनभने त्यो नो लङ्गरभित्रै नट छुप्या छ क्या, लुक्या छ, त्यस कारणले तल चाहिँ हामीलाई नट चाहिन्छ। सो हि इज पछि नट, एक्जिलरी अर हेल्पिङ भर्ब पछि नट आउँछ, हि इज नट अनेस्ट होइन अब्जेक्ट आउँछ, अनि एनी लङ्गर अथवा एनी मोर चाहिँ के हुन्छ अब पछाडि त्यो नो लङ्गरमा यदि हामीले एनी लङ्गर लगायो भने नट अगाडि त्यो हेल्पिङ भर्बभन्दा पछाडि आउँछ, अनि एनी लङ्गर चाहिँ पछाडि जान्छ, यसरी बुझ्नुपर्छ हि इज नट अनेस्ट एनी लङ्गर अथवा एनी मोर। सो यसलाई अलिकति ध्यान दिएर मैले भनेको कुरालाई एक्सप्लेन गरेको कुरालाई तपाईँहरूले बुझ्नुपर्छ है त, दिस इज वाट यु हेभ टु अन्डरस्ट्यान्ड ओके। उसले अब रक्सी पिउँदैन, उसले अब रक्सी पिउँदैन मतलब उसले पहिला रक्सी पिउँथ्यो तर अब उसले रक्सी पिउँदैन, मतलब उसले रक्सी पिउने काम छोडिसक्यो, त्यस्तो बानी उसले छोडिसक्यो। अब यसलाई इङ्ग्लिसमा हि नो लङ्गर ड्रिङ्क्स वाइन, पहिला सब्जेक्ट त्यसपछि यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भएको कारणले हेल्पिङ भर्ब यसमा आउँदैन, सो सिधै नो लङ्गर, हि नो लङ्गर अनि ड्रिङ्क्स वाइन, के काम भएको छ पिउने काम भएको छ, त्यस कारणले ड्रिङ्कको भर्ब 5 के हुन्छ ड्रिङ्क्स अनि वाइन। अब यसलाई हामीले नो लङ्गर लगाएर अब एनी लङ्गर लगाएर गर्ने भने के हुन्छ हि डजन्ट ड्रिङ्क वाइन एनी लङ्गर अथवा एनी मोर, हि डजन्ट ड्रिङ्क वाइन एनी लङ्गर अथवा एनी मोर है त, उसले अब उसले रक्सी पिउँदैन। अनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ बनाउँदा के हुन्छ डजन्ट ड्रिङ्क हुन्छ है त, ड्रिङ्क्सको डजन्ट ड्रिङ्क। मेरो बुवा अब शिक्षक रहनु भएन अथवा हुनुहुन्न, मेरो बुवा अब शिक्षक हुनुहुन्न अथवा रहनु भएन भन्दा मेरो बुवाले या त राजीनामा दिनुभयो अथवा मेरो बुवाको पेन्सन भयो, अब मेरो बुवा शिक्षक हुनुहुन्न। सो अब यसलाई इङ्ग्लिसमा माई फादर इज नो लङ्गर ए टिचर, माई फादर इज नो लङ्गर अ टिचर, स्ट्रक्चर अनुसार है त। अब यसमा पनि कुनै एक्सन भएको छैन है, कुनै एक्सन भएको छैन, त्यस कारणले माई फादर पछि हेल्पिङ भर्ब त इज भइहाल्यो, अनि नो लङ्गर अ टिचर पछाडि अब्जेक्ट आयो, कुनै भर्ब छैन यसमा, कुनै काम भएको छैन, त्यस कारणले पछाडि भर्ब आउँदैन, या त अब्जेक्ट आउँछ या त भर्ब आउँछ है त। सो अब तपाईँले यसलाई मैले नेपालीमा भनिसकेपछि अब तपाईँहरूले इङ्ग्लिसमा आफै ट्रान्सलेट गर्ने कोसिस गर्नु होला है। अब जति पनि इक्जाम्पलहरू आउँछन् एउटा दुईटामा मैले गरेको हेरिसकेपछि आफै ट्रान्सलेट गर्ने कोसिस गर्नु होला, त्यो भयो भने ट्रान्सलेसन स्किल पनि तपाईँहरूको डेभलप हुन्छ है त। अब यसलाई एनी लङ्गर लगाएर गराउँदा माई फादर इज नट अ टिचर एनी लङ्गर, हेल्पिङ भर्ब भन्दा पछाडि नट हुन्छ, सो सम्झिनु है माई फादर इज नट अ टिचर एनी लङ्गर अथवा एनी मोर। नेक्स्ट इक्जाम्पल मलाई अब तिम्रो सहयोगको आवश्यकता छैन, मलाई अब तिम्रो सहयोगको आवश्यकता छैन, पहिला थियो अब तिम्रो सहयोगको आवश्यकता मलाई रहेन, पहिला चाहिँ थियो तर अहिले छैन। आई नो लङ्गर निड योर हेल्प, आई नो लङ्गर निड योर हेल्प, सो स्ट्रक्चर अनुसार चाहिँ यसमा के काम भएको छ आवश्यकता हुनु यसमा भर्ब हो नि त, सो आई नो लङ्गर अनि निड योर हेल्प। अब यसलाई अर्को एनी लङ्गर लगाएर आई डोन्ट निड योर हेल्प एनी लङ्गर, आई डोन्ट निड योर हेल्प एनी लङ्गर अथवा एनी मोर, मलाई अब तिम्रो सहयोगको आवश्यकता छैन। अब नर्मल्ली हामी धेरै जसो चाहिँ के हुन्छ यो आई डोन्ट निड योर हेल्प एनी लङ्गर एनी मोर भनेर यसरी चाहिँ धेरै बोलिरहेका हुन्छौँ, नो लङ्गर चाहिँ अलिकति बढी फर्मल हुन्छ, सो त्यस कारणले बोल्न सकिन्छ, बोल्दा बिग्रिँदैन, तर अलिक बढी प्रयोग चाहिँ हामी एनी लङ्गरलाई अलिक बढी प्रयोग गरिरहेका हुन्छौँ, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। म अब तिमीसँग अझै बस्न सक्दिनँ, कहिलेकाहीँ बुढाबुढी बिच झगडा पऱ्यो भने के हुन्छ म अहिलेसम्म त तिमीसँग जसो तसो बसेँ तर अब म तिमीसँग अझै बस्न सक्दिनँ होइन। सो अब यसलाई इङ्ग्लिसमा आई क्यान नो लङ्गर स्टे विथ यु, आई क्यान नो लङ्गर स्टे विथ यु, यसमा सक्ने कुरा भएको छ त्यस कारणले हाम्रो हेल्पिङ भर्ब के हुन्छ क्यान हुन्छ, अनि के गर्ने बस्ने काम भएको छ त्यस कारणले पछाडि भर्ब आउँछ आई क्यान नो लङ्गर स्टे विथ यु, स्टे होइन है स्टे, यो आदि स हुन्छ। अर्को आई कान्ट स्टे विथ यु एनी लङ्गर, आई कान्ट स्टे विथ यु एनी लङ्गर अथवा एनी मोर, एनी लङ्गर लगाएर चाहिँ क्यान भन्दा पछाडि के थप्ने नट थप्ने। हामी अब सँगै काम गरिरहेका छैनौँ,
हामी अब सँगै काम गरिरहेका छैनौँ। योभन्दा अगाडि चाहिँ हामी सँगै काम गर्थ्यौँ, तर अहिले चाहिँ हामी सँगै काम गरिरहेका छैनौँ। वी आर नो लङ्गर वर्किङ टुगेदर। वी आर नो लङ्गर वर्किङ टुगेदर यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो, त्यस कारणले वी पछि हेल्पिङ भर्ब आर आएको छ। अनि के काम गर्नु हो नि यसमा भर्ब के हो? काम गर्नु हो। काम गर्नुको वर्क हुन्छ, वर्कको आइएनजी फर्म वर्किङ। सो पछाडिको जुन भर्ब छ नि त्यो पछाडिको त्यो चाहिँ हाम्रो टेन्स अनुसार चेन्ज हुन्छ है। अर्को वी आर नट वर्किङ टुगेदर एनी लङ्गर, यसरी पनि भन्न सकियो। वी आर नट वर्किङ टुगेदर एनी लङ्गर अथवा एनी मोर है त। हामी अब सँगै काम गरिरहेका छैनौँ। एनी लगाउँदा नट अगाडि आउँछ। म अब उसँग सम्पर्कमा छैन। म अब उसँग सम्पर्कमा छैन। पहिला थिएँ, अब उसँग अहिले उसँग सम्पर्कमा छैन। आई एम नो लङ्गर इन टच विथ हिम। आई एम नो लङ्गर इन टच विथ हिम। सो स्ट्रक्चर अनुसार ठ्याक्कै छ। यसमा पनि कुनै एक्सन भएको छैन, सो उसँग सम्पर्कमा छैन। सो आई एम नो लङ्गर इन टच विथ हिम। अब एनी लगाएर आई एम नट इन टच विथ हिम एनी लङ्गर। आई एम नट इन टच विथ हिम एनी लङ्गर अथवा एनी मोर। म अब उसँग सम्पर्कमा छैन। ऊ 10 वर्ष अघि जस्तो थियो, ऊ अब त्यो रहेन अथवा ऊ अब त्यो छैन होइन। अब ऊ 10 वर्ष अगाडि जस्तो थियो, त्यो अहिले ऊ छैन भन्नु खोजेको। अब यसलाई he is no longer what he was 10 years ago. He is no longer what he was 10 years ago. 10 वर्ष अगाडि ऊ जस्तो थियो, अब त्यस्तो रहेन। ऊ चाहिँ अब परिवर्तन भइसक्यो भन्नु खोजेको। अब यसलाई एनी लङ्गर लगाएर चाहिँ अलिक सुहाउँदैन बनाउँदा, त्यस कारणले हामी एनी लङ्गर लगाएर यसलाई बनाउँदैनौँ। त्यो केटीसँगको तिम्रो चक्कर अब गोप्य रहेन। त्यो केटीसँगको तिम्रो चक्कर अब गोप्य रहेन, अब गोप्य छैन। सबैले थाहा पाइसके तिम्रोबाट त्यसको चक्करको बारेमा। सो पहिला गोप्य थियो तर अब गोप्य रहेन भन्नु खोजेको। अब यसलाई इङ्ग्लिसमा योर अफेयर विथ द्याट गर्ल इज नो लङ्गर सिक्रेट। योर अफेयर विथ द्याट गर्ल इज नो लङ्गर सिक्रेट है त। अब यसलाई अर्को तरिकाले योर अफेयर विथ द्याट गर्ल इज नट सिक्रेट एनिमोर। इज नट सिक्रेट एनिमोर। योर अफेयर विथ द्याट गर्ल इज नट सिक्रेट एनी लङ्गर पनि भन्न सकिन्छ। सो जसरी पनि बनाउन सकिन्छ, हामीले सेन्सलाई बुझ्नु पर्यो। तपाईँहरूले चाहिँ आफै ट्रान्सलेट गर्ने कोसिस गर्नुहोस् है। मलाई अब तिमीसँग केही सरोकार छैन, केही वास्ता छैन। अहिलेसम्म योभन्दा अगाडिसम्म तिम्रो वास्ता थियो, तर अब मलाई तिम्रो केही वास्ता छैन। अब उपरान्त तिम्रो केही सरोकार छैन, तिम्रो केही वास्ता छैन। अब यसलाई इङ्ग्लिसमा आई हेभ नथिङ टु डु विथ यु एनिमोर। आई हेभ नथिङ टु डु विथ यु एनिमोर अथवा आई हेभ नथिङ टु डु विथ यु एनी लङ्गर। आई हेभ नथिङ टु डु विथ यु एनी लङ्गर। अब यसमा नो लङ्गर लगाएर बनाइदिएन, किनभने यसमा पनि नथिङ आइरहेछ। फेरि नो लङ्गर बनाउँदा त्यति सेन्सिबल सुनिन्न, त्यस कारणले आई हेभ नथिङ टु डु विथ यु एनिमोर है त। यो हाम्रो आफैमा नेगेटिभ सेन्टेन्स हो। अनि मैले यो नथिङ टु डु विथलाई कसरी प्रयोग गरिन्छ मैले डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाइसकेको छु। माथि आइकनमा पनि आएको होला, तपाईँहरूले त्यहाँ गएर राम्रोसँग सिक्न सक्नुहुन्छ है त। अब मैले तपाईँहरूको लागि ल्याएको छु होमवर्क। जस्तै पहिलो सेन्टेन्स छ, राहुल अब यहाँ बस्ने छैन। म अब तिमीलाई अझै पैसा दिन सक्दिनँ। तिनीहरू अब व्यापारी रहेनन्। पहिला व्यापारी थिए, अब व्यापारी रहेनन्। सो यो तीनवटा सेन्टेन्सलाई तपाईँले यही स्ट्रक्चर लगाएर, नो लङ्गर लगाएर, एनी लङ्गर लगाएर जसरी भए पनि कमेन्ट सेक्सनमा यसलाई ट्रान्सलेट गरेर लेख्नु होला र म त्यहाँ ठिक छ वा छैन चेक गरेर म रिप्लाई गर्नेछु। ओके गाइज, अब तपाईँहरूले एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। हामीले यसमा पनि आज 10-12वटा सेन्टेन्स प्र्याक्टिस गऱ्यौँ। अब स्ट्रक्चर अनुसार सुरुमा प्र्याक्टिस धेरै गर्नुपर्छ। प्र्याक्टिस गऱ्यो भने के हुन्छ, त्यो हाम्रो मुखमै झुन्डिन्छ क्या, कहिले बिर्सिँदैनौँ हामीले। सो त्यस कारणले एकदम धेरैभन्दा धेरै मेहनत गरेर तपाईँहरूले यसलाई सिक्नु होला। र मैले जसरी मेहनत गरेको छु त्यो अनुसार तपाईँहरूले सिक्नुभयो भने मलाई पनि एकदम धेरै खुसी लाग्छ। र त्यो चाहिँ तपाईँहरूको कमेन्ट मार्फत थाहा हुन्छ मलाई तपाईँहरूले कतिको सिक्नुभयो मैले सिकाएको कुरा भन्ने कुरा। सो एकदमै महत्त्वपूर्ण छ यो टपिक। तपाईँले एकदम राम्रोसँग ध्यान दिएर सिक्नु होला। र यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला र अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोस् है। तपाईँहरूको एक सब्सक्राइबले, एउटा लाइकले, एउटा कमेन्टले मलाई एकदम धेरै हौसला दिन्छ, एकदम धेरै मोटिभेट गर्छ। सो मैले एकदम धेरै मेहनत गरेर भिडियोहरू बनाइरहेको छु तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनको लागि, जिरो लेभलदेखि बेसिकदेखि। त्यस कारणले तपाईँहरूले एकदम सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला है त। ओके गाइज, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउँछु। त्यति बेलासम्मको लागि बाई बाई।